सम्पूर्ण साथीहरुमा नमस्कार, यहाँहरुलाई पुनः स्वागत छ फुड एन्ड कल्चर नेपालमा। म धेरै दिनपछि आज पोखरा आएको छु र पोखरामा बेगनास ताल, र आज हामी बेगनास ताल साथसाथै माझीगुना जानेछौँ र त्यहाँको माछाको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। बेगनास ताल आएको छौँ र एकदमै रमणीय वातावरण छ, र सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सम्पूर्ण प्यारा साथीहरूलाई, हामी फर्स्टमा टिकट काउन्टरतिर जाँदैछौँ र त्यसपछि हामी नाउमा सवारी भएर माझीगुना जानेछौँ। आज हामी बेगनास तालमा माछा मार्न आउँदैछौँ। माछा मार्न? माछा चाहिँ म खाँदिनँ। हजुर, मारिहालेँ भने यो चाहिँ भाइलाई चाहिँ 200 रुपियाँ किलो भाइले खाने भयो। कति रुपियाँ? 200 रुपियाँ किलो। 200? यति सस्तो छ यहाँ माछा सिजन भएर? हजुर पनि केही जाओस् न यसो। हामी अर्काले मारे माछा खाँदैन हो। ल, हाम्रो लक्ष्मण सर चाहिँ राइडर हुनुहुन्छ आज, डुङ्गा चलाउने। हामी चाहिँ उसको टाइट छ नि बेगनास ताल पारिपट्टि। म चाहिँ फर्स्ट टाइम हो बेगनास तालमा, म योभन्दा पहिला आएको थिएन। सिजन ब्रदर? यस, के छ खबर? लास्टै घाम छ। दिस इज माई सेकेन्ड टाइम। ए, दिस इज सेकेन्ड टाइम ताल बेगनास ताल। सो त्यही हो, अब गर्मी छ, एकछिन बोटिङ गर्ने, त्यसपछि फेरि हेडिङ टु डेस्टिनेसन। सो हामी चाहिँ माझीगुना पनि जान्छौँ होइन? माझीगुना लक्ष्मण सरले त्यहाँ लगेर माछा खुवाउँछ भनेर भन्नुहोस् कि माछा पनि मान्छे पर्छ। तपाईँ यता हाल्दा यता खेल्ने मैले। सो हामी माझीगुना पनि न्युट्रल हो कि सर, सबै जताभन्दा त्यो गर्छु। माझी दाई पोखरा फेवातालको भनेको त्यही हो गीत। माझी दाई पोखरा फेवातालको लाउमाया साँचेको खेलाइ खालीमा। हेलो, कता ढल्किन्छ अहिले चाहिँ? अरू त होइन, सबै चाहिँ उहाँ चाहिँ ओ यो के हो त्यो लक्ष्मण सर, सबै केटालाई बिगार्नु चाहिँ भन्नुभयो सर। रिफ्रेसमेन्ट पनि चाहियो नि त लाइफमा, पोजिटिभ सर, वेलबिङ त्यही हो। अब यो तपाईँले भने चाहिँ काम मात्रै कति गर्ने, कहिलेकाहीँ ढुङ्गा पनि खियाउने, दिमाग पनि खियाउने, माझीको नाममा गएर माछाको चाहिँ टाउको पनि खियाउने। यो कुना गाउँसम्म चाहिँ रमाइलो गर्ने ठाउँ रहेछ। फेवा बेगनास राम्रो लाग्यो। यस्तो के सर, फेवाको वरिपरि भाइब छ यस्तो, यो खुल्या खेल के खुल्या बेला बेगनास राम्रो देख्छ कि सर, यो बादल चाहिँ सबै खोल्नुपर्छ कि। ओहो नि, बेगनास तालमा घुम्दा घुम्दै थाकिसकियो डुङ्गामा, त्यो पनि यस्तो छ जिन्दगी। जिन्दगीमा टन्न पैसा कमाउने, मिठो मिठो खाना खाने, अनि अब स्विमिङ पनि सिक्नु पऱ्यो यार, कामै छैन। साथी लास्टै डर देखायो त मलाई यहाँ, खालि पोखरी लास्टै डर देखायो साथीहरूले। टोपी लाउनु, टोपी। पोखराको लाइफ चाहिँ पैसा हुनुपर्छ, राम्रै लाइफ रहेछ पोखराको। हजुर, खाइ परेसान गरे भैया, खाइ परेसान गरे हाम्रो यो पुतली से, तपाईँ पुतली यार, अरे तपाईँ पुतली कति उठ्छ यार, हेर्नु त हार्ड साइन्स यहाँ यार। आई लभ यु एलबी सेफ, यस आई लभ यु एलबी सेफ, यस यस्तो हेर्नु त हार्ड साइन्स। लक्ष्मण सर हुनुहुन्छ, यस्तो एक्सपिरियन्स हुनुहुन्छ डुङ्गा चलाउनुलाई, एउटा हेर्नुहोस् हेर्नुहोस् कसरी टान्नुहुन्छ, पुरै त्यो ढिँडो हल्ला जस्तो, पुरा फटाफट ड्याङ्की ड्याङ्की रोप्नुहुन्छ ठुलो कराईमा। सो लगभग हामी हाम्रो डेस्टिनेसनमा पुग्नु लागिरहेको छौँ है, माझीकुना। सो माझीकुना गएर त्यहाँ गएर त्यहाँका डिफ्रेन्ट खालका माछाहरूको भेराइटी हामी ट्राई गर्नेछौँ, र हजुरहरूलाई के गर्नेछौँ फिडब्याक दिनेछौँ कस्तो छ भनेर। वाट अ भ्यू,
बेगनास ताल माछा पुछेर आउँछ नि गिदैछ त माछा पुछेर छिर्को पानी फेवा तालमा आइछ झल्क किन लाग्यो भने भेट्नु नपरैछ बिमार मान्छे त्यही बिमा आउँछ नि जान्छ भित्र पाउँदैनन् सो हामी चाहिँ हाम्रो डेस्टिनेसन माझीकुना लगभग अब पुग्ने वाला छौँ पुग्दैछौँ जम्मा तपाईँको 20-30 मिटर माथि हुनु पर्यो यो सालबाट सरकारी जग्गा पछिको तपाईँ जम्मा एक बिघा यसले कति लिन्छ होइन 100 मिटर त लिएला नि पछि 100 मिटर लिन्छ यिनीहरूले होइन ठ्याक्क फोन गर्नु 100 मिटर भने के हो तालले ट्याक्कै नम्बरसेपमा राख्नु ऊ त घर थियो नि ऊ त घर हो त्यतिमा चाहियो ल तर दामी एक तलाको मात्र भिल्ला बनाउने त्यो पनि चाइनिज स्टाइलले क्या ब्लकै लिएर हाल्ने सबै सानो कटेज स्टाइलको दैलो सैलो टक्क भएको पँधेरी मजेरी गुन्द्री बाहिर ट्याक्क ढुङ्गाको बनाउने सर घर मजेरी सहितको बारदरी सहितको यो त उहाँ त फेरि बुन्दामा ढिला हुन्छ मोटर छ तपाईँको बोटमा मोटर भएपछि नो प्रब्लम यतिको तलाउको अगाडि बस्यो भने 10 वर्ष बढी माथिन्छ सो हामी चाहिँ माझीकुना पुगिसकेछौँ है हाम्रो डेस्टिनेसनमा डेस्टिनेसनमा पुगिसकेछौँ ल अब स्पेसल माछा सो गाइस म चाहिँ लगभग माझीकुना चाहिँ पुगिसकेछु है माझीकुना बेगनास तालको माझीकुना पुगिसकेछु हेर्न सक्नुहुन्छ मेरो भ्युज यस्तो रमाइलो भ्युज यस्तो राम्रो ठाउँ छ माझीकुना नेपाललाई हामीले एक्सप्लोर गर्नुपर्छ होइन यो जुन पोखरा जुन डेस्टिनेसन नेपालको जुन ब्युटी छ यसलाई हामीले एडभर्टाइज गर्नुपर्छ एउटा भिजिट नेपालको कन्सर्टमा लग्नुपर्छ र एकदम रमाइलो छ माझीकुना जुन बेगनास ताल छ मलाई त फेवा ताल भन्दा नि यो राम्रो लाग्यो स्वच्छ सफा पानी होइन एकदमै राम्रो ठाउँ छ भनेर भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई यहीँबाट म आग्रह गर्न चाहन्छु तपाईँहरू यो माझीकुना आउनुहोस् बेगनास ताल आउनुहोस् र पोखरालाई एउटा वर्षमा एकपल्ट घुम्ने ठाउँ बनाउनुहोस् भनेर भन्न चाहन्छु माझीकुना आइसकेछु र हामीले स्पेसल पोलेको माछा खाँदैछौँ आज माझीकुनामा बेगनास तालको माझीकुनामा स्पेसल पोलेको माछा खानेछौँ साथीहरू त बाहिर बस्नु आउँछ म चाहिँ भिडियो बनाउँदैछु मिहिनेत गरेपछि परिश्रम तालिम गरेपछि त्यो पठाउनुहोस् है माझीकुनाको स्पेसल पोलेको माछा हामी खोल्दैछौँ वाओ व्हाट्स अ वाओ जस्ट वाओ लुकिङ लाइक अ वाओ सो ब्युटिफुल सो एलिगेंट जस्ट लुकिङ लाइक अ वाओ लो फिलिङ्स हेर्नुहोस् के भने स्टिम हो नर्मल छ त्यसको चाहिँ मैले यहाँसम्म फ्लेभर चाहिँ आइरहेको छ त्यो के अरे हामी भनिहाल्छौँ सर त्यो भन्नु अर्को टेबलको माछा आयो जस्तो त्यहाँ तपाईँ पोलेको माछा हो कि स्टिम भएर आयो कि अर्को टेबल माछा यहाँ माछा यार कहाँ अर्का ठाउँमा धेरैको छु मिठो पाती पनि खा हुन्छ अर्को लसुन ऊ पिसेको छ क्या मलाई लसुनै छैन क्या लसुन भाइ आइदिनु एउटा लसुन प्लिज
सम्पूर्ण साथीहरुलाई यहीबाट म आग्रह गर्न चाहन्छु तपाईहरु यो माझीकुना आउनुहोस् बेगनास्टल आउनुहोस् र पोखरालाई एउटा वर्षमा एकपल्ट घुम्ने ठाउँ बनाउनुहोस् भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरुलाई थ्याङ्क यू सो सी यू